Subscribe to the channel and turn on the notification bell so you never miss an update. Come on!
को श्री नंबर एक तालीम गार्ड को थैंक यू। सिपाहीहरू, श्री प्रमुख जिल्ला अधिकारीज्यू, श्री नगर प्रमुखज्यू, उपस्थित विशिष्ट अतिथि महानुभावहरू, संचारकर्मी मित्रहरू, नेपाली सेनाका रथीवृन्द, अधिकृत, पदक तथा अन्य दर्जाहरू, सर्वप्रथम यस सैन्य तालिम केन्द्र अन्तर्गत श्री नम्बर एक तालिमगढमा सञ्चालित सैन्य आधार तालिमको अन्तिम दलेल कवासको सलामी ग्रहण गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। तपाईँहरूले पुरा गर्नुभएको करिब 10 महिनाको कठोर परिश्रम, लगनशीलता तथा मेहनत, तपाईँहरूले देखाउनु भएको फुर्तिलो कवास र तपाईँहरूको अनुहारमा देखिएको प्रसन्नताबाट स्पष्ट भएको छ। गरिमामय इतिहास बोकेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ठुलो छवि भएको नेपाली सेनाको सिपाही दर्जामा नियुक्त हुनुभएको यस सुखद घडीमा तपाईँहरूलाई नेपाली सेना तथा मेरो तर्फबाट हार्दिक बधाई तथा सैनिक परिवारभित्र स्वागत गर्दै आउँदा दिनहरूमा सफल सैनिक जीवनको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आदरणीय परिवारजनहरू, आफ्नो सन्तति तथा प्रियजनहरूलाई नेपाली सेना जस्तो पवित्र संस्थामा प्रवेश गरी देश र जनताको सेवा गर्ने हौसला दिई मातृभूमिको सेवा गर्न सुम्पिनु भएकोमा नेपाली सेनाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नवायुक्त सिपाहीहरू, यस तालिम पश्चात तपाईँहरू एक कर्मठ, राष्ट्र, जनता र संस्थाप्रति समर्पित, वफादार, इमान्दार, अनुशासित नेपाली सेनाको मूल्य, मान्यता र परम्परालाई पालना गर्ने, जस्तो सुकै विषम परिस्थितिमा समेत विचलित नहुने नेपाली सेनाको सदस्य सिपाही दर्जामा नियुक्ति हुनुभएको छ। देशले मागेको खण्डमा ज्यानको समेत पर्वाह नगरी देश र जनताको निस्वार्थ सेवा गर्ने अठोटका साथ सो इच्छाले सैनिक सेवामा प्रवेश गर्नुभएका तपाईँहरूले सदैव नेपाली सेनाप्रति वफादार रही आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आउँदा दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मर्यादामा रही कार्य गर्नुहुने कुरामा हामी विश्वस्त छौँ। सेनाको व्यावसायिक क्षमता, दक्षता र समग्र स्तरको जग्ने तालिम भएको तथ्यलाई समेत मध्यनजर गर्दै पेसामा दक्ष र अनुशासित सिपाही उत्पादन गर्ने लक्ष्य अनुरूप तपाईँहरूलाई यस सैनिक तालिम प्रदान गरिएको समेत म यहाँ स्मरण गराउन चाहन्छु। सैनिक जीवनको दौरान तपाईँहरूले प्रदर्शन गर्नुहुने कार्यकुशलताको उचित मूल्याङ्कन हुनेछ, जसले तपाईँहरूको भविष्यलाई सफल र उज्जवल बनाउन समेत मद्दत पुर्याउनेछ। सिपाहीहरूलाई हर हमेसा तयारी हालतमा राख्नुपर्छ भन्ने तथ्यलाई सेनाले सदैव आत्मसात गर्दै आएको छ। तसर्थ यस तालिम तपाईँहरूको सैनिक जीवनको सुरुवात मात्र हो। आगामी दिनहरूमा तपाईँहरूलाई विभिन्न तालिमहरूले अझै दक्ष र सक्षम बनाउँदै लानेछ। तपाईँहरूको उच्च मनोबल र जोस, जाँगर सहित अन्य वृत्ति विकास तथा पेसागत तालिमहरू गर्दै जानुहुनेछ, जसले तपाईँहरूलाई आत्मविश्वासी र पेसाप्रति कटिबद्ध बनाउनेछ। सिपाहीले विभिन्न चुनौतीहरू र अवसरहरूलाई सामान्य ढङ्गबाट लिन सक्नु पर्दछ। तसर्थ भविष्यमा आइपर्ने कुनै पनि चुनौतीहरूको सामना गर्न तपाईँहरू सक्षम हुनुभएको छ
भन्ने विश्वास मैले लिएको छु। शारीरिक, मानसिक र नैतिक रूपमा तपाईँहरूको मेहनत, समर्पण र अठोटले यसलाई अझ मजबुत गर्दै लैजानेछ। शान्तिको समयमा सेनाको प्रमुख दायित्व भविष्यमा सामना गर्नुपर्ने चुनौतीलाई दृष्टिगत गरी दक्ष र पेसावर फौज तयार गर्नु हो। यस कार्यलाई सफल तुलाउन हामीले वैज्ञानिक, वस्तुगत र मिसन प्राप्तिलाई टेवा पुर्याउने किसिमको तालिम सञ्चालन गराउँदै आएका छौँ। नेपाली सेनामा सञ्चालन हुने सबै तालिमहरू आधुनिक पद्धतिमा आधारित रहेका छन्। नेपाली सेनामा सञ्चालन हुने तालिमहरूको योजना, तयारी, व्यवस्थापन, सम्पादन, सुपरिवेक्षण र मूल्याङ्कन सम्बन्धित फर्मेसनहरूबाट गराइ तालिमलाई अझ सशक्त, व्यवहारिक, स्रोत साधन सम्पन्न र भरपर्दो बनाउन नेपाली सेना कटिबद्ध रहेको समय जानकारी गराउन चाहन्छु। राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, अखण्डता र सुरक्षा र राष्ट्रवासीको हक, हित र अधिकारको संरक्षणको लागि प्रतिबद्ध नेपाली सेनाको मूलभूत दायित्वलाई मनन गरी आवश्यक परेको बेलामा राष्ट्र र जनताको लागि प्राणको आहुति दिन समेत पछि नपर्ने प्रण गर्नु सेनाको धर्म र कर्म हो। आफ्नो जिम्मेवारी निर्वाह गर्नमा तपाईँहरू सदैव प्रतिबद्ध रहनुहुनेछ भन्ने विश्वास लिँदै तपाईँहरूको आगामी दिनहरूको पूर्ण सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस केन्द्रका केन्द्रपति लगायत सैन्य आधार तालिमका शिक्षक अधिकृत पदी तथा बिलादार र सम्पूर्ण सकल दर्जाहरू र श्री सैनिक ब्यान्डलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो सन्ततिहरूलाई यस संस्थामा प्रवेश गर्न प्रोत्साहित गर्नुहुने सम्पूर्ण अभिभावकहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै यस समारोहमा आफ्नो गरिमामय उपस्थितिको लागि सम्पूर्ण अतिथि महानुभावहरूमा समेत हार्दिक धन्यवाद ज्ञापन गर्नेछु।